प्रेम से बोले श्री सदगुरु जी महाराज को जय। परम पिताजी परमेश्वर को जय। आनंद कंद लीलाधारी प्रभु सदानंद मनन भगवान को जय। परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसंग रहेको छ। भगवान खुदागत निराकार या साकार दुवै भन्ने प्रसंग रहेको छ। डिग्री डिप्लोमा आलिम फाजिलले लिन्छन्, तर यिनीहरू सबैलाई देखा पर्दैनन्। अवतारवाद भन्छन्, सबै अल्लाह तल्ला साकार हुँदैन, हाजिर नाजिर हुँदैन। यस्तो छैन। मसित प्रमाण माग्नुहुन्छ भने कुरानबाट पनि प्रमाण दिन्छु, बाइबलबाट पनि अवतारको प्रमाण दिन्छु। अल्लाह तल्ला निराकार नै केवल हुन्छ, साकार हुँदैन। यसमाथि कोही वार्ता गर्नको लागि अगाडि आउन् न। मुसलमानमा सारा मस्जिद शून्य शून्य बनाई राखिदिए। अल्लाह तल्ला निराकार हुन्छ, अरे बिहिस्तको शून्य किन बनाइरहेका छैनौ? त्यहाँ नहरहरू बगिरहेका छन्, त्यहाँ हुरहरू छन्, त्यहाँ अल्लाह तल्ला पंक्तिमा बस्दछ, सिंहासनमा बसेर निर्णय गर्दछ। उसका फरिस्ताहरू सबै लाइनमा उभिन्छन्। मुमिन लाइनमा उभिन्छन्, यी काफिर लाइनमा उभिन्छन्। अल्लाह तल्लाको सच्चा राज्य हुनेछ। यी सबै के निराकारको वर्णन हो? निराकार राज्य गर्न आउनेछ। अरे भाइ, बडो विचित्र छ। कुन आँखाले सबै पढ्छन् र हामीहरू पढ्छौँ त कसरी देखिन्छ? बडो विचित्र छ भाइ। सबै त उही भन्छन्। मेरो एउटा कार्यक्रम भएको थियो सिद्धार्थनगरमा, जुन मुस्लिम बाहुल्य क्षेत्रमा मुस्लिम जलसा समाजले त्यो कार्यक्रम गराएको थियो। अर्थात् कुरा सन् 1977 को हो। त्यो समय वहाँका मुस्लिम भाइहरूले कन्ट्याक्ट गरेका थिए। मक्कामा कि एउटा केटा छ जो पुरै धरतीका मुस्लिम समाजलाई चुनौती दिइरहेको छ। रूह अल्लाह तल्लाको दिदार पनि कुरा गरिरहेको छ। हामीहरू उसको तर्फ आकर्षित हुँदै गइरहेका छौँ। के गर्ने? म त भन्छु कि बरेलीमा पनि मुस्लिम समाजको कमी छ र। धेरै आलिम फाजिल होलान्, धेरै फकीर होलान्। तपाईहरू सबैले बोलाउनुहोस् न, बातचित हुनेछ, पत्तो लाग्नेछ। कुरान शरीफको कति जानकारी छ? आलिफ महोदयजी हुनुहुन्छ, एमए को डिग्री लिनुभएको होला। कुरान शरीफमा बोलाउनुहोस् न उहाँलाई। के थाहा छ कुरान शरीफको बारेमा? के जान्नुहुन्छ कुरानको विषयले उहाँले? अरे एमए को डिग्री मिल्यो, उहाँ फुल्दै रहनुभयो, 4 पैसा कमाउँदै रहनुभयो। सद्ग्रन्थहरूको जानकारी, सूक्ष्म दृष्टि, दिव्य दृष्टि र ज्ञान दृष्टि बिना दुनियाँको कुनै पनि एउटा पनि ग्रन्थ जान्न बुझ्न सकिँदैन। र ज्ञान दृष्टि छ भने दुनियाँका सारा ग्रन्थ तपाईको सामुन्य छ। सारा विषयवस्तु तपाईको सामुन्य छ। ग्रन्थमा कहाँ सही छ, कसले के गल्ती गरेको छ, सबै तपाईको सामुन्य देखिन्छन् भन्ने प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग रहेको छ वेदाङ्क। सद्भावी सत्यान्वेषी बन्धुहरू, वेदाङ्कको तात्पर्य वेदबाट उद्भूत एवं वेदको नै अङ्गीभूत त्यस जानकारीसित छ जुन शरीर र संसारको माध्यम आपसी तालमेल तथा विकसित सम्बन्धित होस्। यसो त यथार्थपूर्ण एवं परिपूर्ण जानकारी नै वेद हो। फेरि पनि कठिनाइहरूदेखि बचाउ एवं समझदारीको सुविधाको निम्ति नै अङ्गहरू एवं उपाङ्गहरूको रूपमा पृथक पृथक विभागमा विभाजित गरेर ती विषय वस्तुहरूको गहिराईसम्म जानकारी गरिन्छ, जसबाट गहनभन्दा गहन विषयवस्तु पनि जान्न बुझ्नको लागि सजिलो हुन्छ, साधारण हुन जान्छ, जसबाट मनुष्य आफ्नो आवश्यकताको अनुसार सांसारिक विषयवस्तुहरूलाई उपलब्ध गर्दछ एवं उपयोगमा ल्याउँदछ। संसार अन्तर्गत परमब्रह्म वा परमेश्वर वा परमात्मा यहोवा गड वा अल्लाह तल्लाको सिवाय कोही पनि मनुष्य, योगी, यति, ऋषि, महर्षि अथवा देवी देवता वा पीर पैगम्बर, आलिफ, औलिया, प्रोफेट्स, फरिस्ता आदिमा शक्ति, सामर्थ्य एवं क्षमता छैन कि त्यो सृष्टि खेलकदको रहस्य, यथार्थता एवं परिपूर्णता जानोस् बुझोस्। यसैलाई कोही मनुष्य कुनै विषय वस्तुको माध्यमबाट त कोही कुनै अन्य विषय वस्तुको माध्यमबाट सृष्टिक विषय वस्तुको जानकारी गर्दछ। त्यो त्यसको अनुरूपलाई नै त्यसलाई व्यवहारमा गर्दछ, गराउँदछ। सृष्टिको रहस्यको वास्तविक जानकारी त एकमात्र परमब्रह्म परमेश्वर वा गड वा अल्लाह तल्ला वा भगवानलाई नै रहन्छ, तथा उसैको कृपा वा मेहरबानी के प्रेरणाको अनुसार नै आफ्नो क्षमताभर मनुष्यले प्राप्त गर्दछ। किनकि परमब्रह्म परमेश्वरले
अंश मात्र ब्रह्म वा परमेश्वरको अंश मात्र, ईश्वर वा परमात्माको अंश मात्र, आत्मा वा गडको अंश मात्र, सोल वा अल्लाह तलाको अंश मात्र, नूर तथा परम तत्त्व रूप आत्मतत्त्व, शब्दरूप भगवत तत्त्व, शब्द ब्रह्मको अंश मात्र, सोहम हंसो र तत्त्वज्ञानको अंश मात्र योग साधना वा अध्यात्म हुन्छ र तत्त्वज्ञानको अंश मात्र योग साधना वा अध्यात्म हुन्छ। ठीक उसी प्रकार परम ब्रह्म परमेश्वर परमात्माबाट उत्पन्न योग तथा साधना वा अध्यात्मको अंश मात्र विचार हुन्छ। पुनः किनकि परम ब्रह्म ब्रह्म जीव वा परमेश्वर, ईश्वर जीव वा परमात्मा, आत्मजीव, गड सोल सेल्फ वा अल्लाह तला, नूर रूह तथा आत्मतत्व वा गड वा अलम, सोहम हंसो वा सोल वा उही बाह्य तथा अहम वा सेल्फ रूप तत्वज्ञान वा टू नलेज वा हुरूफ मुकत्तम, योग साधना वा अध्यात्म वा मेडिटेशन वा स्पिरिचुअलाइजेशन वा मुतशाही बिहात वा नूरानी तथा विचार तथा थिंकिंग वा रूहानी आदिको यथार्थपूर्ण जानकारी परम कारण सूक्ष्म हुन्छ। यसैले समस्त एवं सामान्य मनुष्यलाई यी जानकारीहरू सामान्यता हुन पाउँदैन। यहाँनिर सामान्य मनुष्यको तात्पर्य गरिब, अनपढ, त्रसित, किसान, मजदुर आदिसित होइन, अपितु शारीरिक, पारिवारिक एवं सांसारिक विषयवस्तु जो जति नै आसक्त एवं लिन्छ त्यो त्यति नै सामान्य नीच अज्ञानी छ। जडी मूड नमक हराम एवं अधम हो सित छ। पुनः क्रमशः जो व्यक्ति वा मानव क्रमशः जीव आत्मा परमात्मा, जीव ईश्वर परमेश्वर वा जीव ब्रह्म परम ब्रह्म वा सेल्फ सोल गड वा नूर अल्लाह तला मध्ये जुन र जति नै सम्बन्धित र व्यवहारित हुन्छ त्यो त्यति नै उच्चतम श्रेष्ठतर श्रेष्ठतम वा उत्तमतर सर्वोत्तम हुन्छ। तथा साथै जो जिसको जति नै जानकार एवं सम्बन्धित हुन्छ ऊ उसै स्तर आनन्द, चिदानन्द, सचिदानन्द वा ब्लिस, मर्सी वा रूहानी, नूरानी, मेहरबानी प्राप्त ज्ञान वा हासिल गर्दछ तथा उसै स्तरमा सामाजिक मर्यादै प्रतिपादित पूजित हुन्छ। यस्तो रहँदा वा हुनाको बावजुद पनि मानव कति जडी एवं मूड, नासुक वा नमक हराम भएको छ कि उसलाई आत्मकर्ष, आत्मकल्याण, आत्मद्वार आदिसित सम्बन्धित कुराहरू सोच्दैन, जो नैतिक उत्थान, शान्ति र आनन्द, मुक्ति र अमरता आदि छोडेर नाशवान, तुच्छ एवं क्षणिक शारीरिक, पारिवारिक एवं सांसारिक सुख सम्पत्तिका लागि रात दिन परिश्रम गरिरहन्छ। यस प्रकार जीव आत्मा परमात्मादेखि विमुख तथा शरीर सम्पत्ति वा व्यक्ति वस्तु वा कामिनी काञ्चनको प्रति उन्मुख मनुष्य नै सामान्य अज्ञानी, जडी मूड, नमक हराम, नीच एवं अधम हुन्छन्, जसलाई सामाजिक सुधार एवं आत्मोद्धार तथा पारिवारिक सुधार र पारिवारिक उद्धार कसले भनोस्। आत्मा र आत्मद्वारको पनि कुरा सोचाइ बुझाइमा आउँदैन। योग साधना वा अध्यात्म तत्त्वज्ञानबाट बिल्कुल नै अनभिज्ञ एवं वञ्चित रहन जान्दछ, जसबाट जीवसित सम्बन्धित आनन्द, आत्मसित सम्बन्धित चिदानन्द र परमात्मासित सम्बन्धित सच्चिदानन्द वा परमानन्दबाट पनि अनभिज्ञ एवं वञ्चित रहन जान्छन्, जो मानव योनिको चरम र परम लक्ष्य हो। सत्यद्रोहीहरूलाई भगवान सदानन्दजीको चेतावनी। असत्य धर्म समापन एवं सत्य धर्म संस्थापन हेतु संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंस तथा इनका सकल शिष्य समाज सदानंद तत्वज्ञान परिषद संकल्पित एवं समर्पित छ। तपाई महानुभावहरू अलिकति सोच्नुहोस् कि तपाईहरूद्वारा आत्मा, ब्रह्म, ईश्वर, नूर, सोल, हंसो, ज्योति आदि र अध्यात्मलाई लिएर परमात्मा, परम ब्रह्म, परमेश्वर, खुदागण, परम तत्व आदि र तत्वज्ञानको सत्यता पृथक अस्तित्वलाई जनमानसको दिल दिमागबाट लुप्त समाप्त गराइनु अर्थात् सद्ग्रन्थहरूबाट परमात्मा विषय सत्प्रमाणहरूलाई जनमानसमा लुकाएर छुपाएर आत्मालाई नै परमात्मा बताइनु। पतनोमुखी सोहम ज्योतिको सहज स्थितिलाई नै जुन कि साधना पनि हुँदैन लाई तत्वज्ञान रूप भगवत ज्ञान बताइनु। यस प्रकार उनीहरूलाई परमात्मा र उनका तत्वज्ञानको सत्य स पृथक अस्तित्वदेखि विमुख सत्य विमुख गराइनु के असत्य अधार्मिक मिथ्यावादी कुकृत्य होइन। सोहङ जुन कि आत्मा पनि हुँदैन लाई नै परमात्मा आदि मनाउनु के भगवद्रोही सत्यद्रोही कार्य होइन। जुन दिन जनमानसलाई तपाईहरूको यस असत्य अधार्मिक मिथ्यावादी कुकृत्यको बारेमा स्पष्टता जानकारी हुनेछ, त्यस दिन उनीहरू तपाईहरूलाई माफ गर्ने छैन।
अनि परम तत्त्व रूप परमात्मा जो आफ्नो परम आकाश रूप परम धामबाट पृथ्वी रूपी धराधाममा अवतरित भइसकेको छ पनि भगवद्रोही सत्यद्रोहीलाई बक्सिँदैन। तब तपाईहरू सबै असत्य धार्मिक मिथ्यावादी कुकृत्यवालाहरूको पतन नि भइ नै हाल्नु छ। राम्रो हुनेछ कि परमात्मा परम तत्त्व खुदागर भगवानको सत्यता पृथक अस्तित्वलाई सन्त ज्ञानेश्वर स्वामी स्थानजी परमहंसबाट तत्त्वज्ञानद्वारा यथार्थता जानेर साक्षात हेरेर एवं स्पष्टता बातचित गरी परिचय पहिचान गर्नुहोस्। सत्यलाई हर हालतमा स्वीकार गर्नुहोस्, मिथ्यालाई छोडिदिनुहोस्। समय रहँदै सबै चेतिनुहोस्, यसैमा सबैको भलाइ छ। र पुरै धर्म क्षेत्रमा जीव ईश्वर र परमेश्वरको तीनवटैको दर्शन विधान कोही पनि गुरुसँग छैन। पुरै मेला घुम्नुहोस्, के दिइरहेका छन् कि के गरिरहेको छन् कि उपदेशक जीहरूमा उपदेशमा सबै उपदेशकहरूको एउटै लक्ष्य हो कि तपाईँ दान दिनुहोस्। सब तपाईको एकै लक्ष्य हो कि तपाईँ दान गर्नुहोस्। के छ यसको सिवाय उपदेश दिनका लागि उनीहरूसँग जीवको जानकारी छैन भनिदिउन् कि म जीव देखाइदिन्छु, ईश्वरको जानकारी छैन भनिदिउन् कि म ईश्वर देखाइदिन्छु, र परमेश्वरको जानकारीको कुरा नै छैन कि म परमेश्वर देखाइदिन्छु। र जो जीव ईश्वर परमेश्वरको दर्शनवाला हुन्छ नि, भिक्षा माग्दैन, उसले भिक्षा पात्र राख्दैन, उसले तपाईलाई दान चढावाको कुरा गर्दैन, ऊ त ध्यानको कुरा गर्दछ, ज्ञानको कुरा गर्दछ, ऊ भक्ति सेवाको कुरा गर्दछ, ऊ भगवत मिलनको कुरा गर्दछ, मुक्ति अमरताको कुरा गर्दछ, ऊ भगवानको मिलनको कुरा गर्दछ, मुक्ति अमरताको कुरा गर्दछ, ऊ दान दक्षिणाको कुरा गर्दैन। आखिरी सोच्नुहोस्, हामीहरूले जो ध्यानबाट ज्ञानबाट ईश्वर परमेश्वरको कृपाले र सद्ग्रन्थहरूबाट हामीले जानेका देखेका चिनेका छौँ, जब धर्म जीवबाट सुरु हुन्छ, ईश्वर माया हुँदै परमेश्वरमा गएर जोडिन्छ, रोकिन्छ। अब रह्यो कुराहरू कि शरीर परिवार संसारी माया क्षेत्र हुन्। शरीर परिवार माया क्षेत्रका हुन्, जीव ईश्वर र परमेश्वर धर्म क्षेत्रका हुन्। जो कोही पनि शरीर परिवार संसारको स्थितिमा छ, ऊ माया क्षेत्रमा छ, यो सबैले मानिरहेको छ। अरे भाइ, म त पारिवारिक हुँ, म त परिवार जालमा फसेको छु, म त माया जालमा फसेको छु, कसरी निक्लिने, म त माया बन्धनमा छु। यति कम बेसी हरेक धर्म धारण गर्नेवालाहरूलाई संसारिकलाई आभास छ। अर्थात् हर कसैलाई यस्तो आभास छ कि जो पारिवारिक छन्, जो संसारिक छन्, उसलाई आभास छ कि म माया जालमा फसेको छु, म माया जालमा भड्किएको छु, म कर्म बन्धनमा जक्रिएको छु, म आवागमनमा जक्रिएको छु। अर्थात् हर कोही जसमा थोरै संस्कार छ, हर कसैलाई आभास छ। अब बताउनुहोस्, जब शरीर परिवार संसार नि माया हो, माया जाल हो, उसैमा चाहे जति सवार गरेर रहन्छौँ, आखिर रहन्छौँ त माया जालमा नि, रहन्छौँ त कर्म बन्धनमा नि। कसरी भयो धर्ममा शरीरलाई राख्दै तपाईँ जीवलाई पनि जान्नुहोस्। जसरी शरीरलाई जानिरहनु भएको छ, उसलाई नि जीवमा पनि जान्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र चिन्नुहोस्। जसरी घर परिवारलाई जानी बुझिरहनु भएको छ, उसरी नि ब्रह्म शक्तिलाई पनि हेर्नुहोस्, जान्नुहोस् र बुझ्नुहोस्। जसरी घर परिवारलाई जानी बुझिरहनु भएको छ, उसरी नि ब्रह्म शक्तिलाई पनि हेर्नुहोस्, शिव शक्तिलाई पनि जान्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अर्थात् ईश्वरीय सत्ता शक्तिलाई पनि जान्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। अर्थात् ईश्वरीय सत्ता शक्तिलाई पनि जान्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अर्थात् तपाईको हर एक प्रकारले जान्नु, हेर्नु, परख्नु, बुझ्नु छ र जुन प्रकारले संसार छ, जो सबै शरीर र परिवारको व्यवस्था गर्नेवाला छ, जो सबै शरीरको परिवारको सब कमीहरूको पूर्तिवाला गर्नेवाला छ, ठिक उसी प्रकारले परमेश्वर हो। उस संसारी कमीहरूको पूर्ति गर्दछ, हमेशा ईश्वरलाई बनाएर राख्दछ। ईश्वर उसको एकाइ हो, सत्ता शक्ति हो। जो जीव एवं ईश्वर परमेश्वर वास्तवमा के हो, यी तीनवटैलाई जान्नु, हेर्नु, परख्नु, बुझ्नु छ। जब हामी यता जान्नेछौँ शरीर परिवार संसारलाई, र ठिक त्यसरी नै उता पनि जान्नेछौँ, हेर्नेछौँ जीव ईश्वर र परमेश्वरलाई। शरीर परिवार संसारवाला जो जीवन छ, यो जीवन लौकिक जीवन कहलाउँछ, र त्यो जीव ईश्वर परमेश्वरवाला जीवन छ, त्यो जीवन पारलौकिक कहलाउँदछ। अर्थात् लौकिक यो पनि छ, लौकिक त्यो पनि छ। अन्तर केवल यो छ कि यस पारको र त्यो उस पारको हो, लौकिक र पारलौकिक। लौक्ने वाला भोजपुरी को शब्द हो, लौक्ने वाला, देखिने वाला।
लौक्ने शब्दबाट लौकिक बनेको छ त लौकन यस पार लौकिक जब उस पार गएर हेरौँ भने उस पार देखिनेछ पारलौकिक। पारलौकिकको के अर्थ लगाए यिनीहरूले जानेनन्, ईश्वरलाई परमेश्वरलाई देखेनन्। ईश्वरलाई परमेश्वरलाई र अर्थ लगाइदिए कि मरेपछि पारलौकिकताको जान्नेछौँ, लाभ लिनेछौँ। मरेपछि जानिन्छ देखिन्छ भने के भन्ने स्थितिमा आउँछ? मैले देखेको छु, जानेको छु। जब मरेपछि पाइन्छ जीव ईश्वर परमेश्वरलाई भने कोसँग भन्न आउँछ कि मैले जानेको छु जीव ईश्वर परमेश्वरलाई, अर्थात् आफूले जानेको देखेको छैन। भयो उपदेशक। अब पारलौकिक जब जानेको छैन देखेको छैन भने वर्णन कसरी गर्लान्? अब त्यसको जवाब हतियार राखे ताकि कसैले सोध्दै नसोधुन् कि भाइ त्यो त मरेपछि पाइन्छ। यदि म भनौँला कि मर्नुभन्दा पहिले जिउँदैमा त बताउनुहोस्। अब यी तथाकथित गुरुहरू यो सोच्दछन् कि अब यो भनिदिउँ कि जिउँदैमा पाइन्छ भने फेरि शिष्यहरूबाट प्रश्न उठ्नेछ बताउनुहोस् भनेर। यही भनिदिन्छु कि मरेपछि पाइन्छ भन्यो भने तपाईँ सोध्नुहोला कहाँबाट? पहिला नि जब भनिदिउँ कि मरेपछि पाइन्छ भन्यो भने सोध्नेवाला कुरा खत्तम भयो। अब भन्नेछन् कि मर पाऊँ, को चाहन्छ कि मरु पाऊँ? यसको के ग्यारेन्टी छ कि मर्छु त पाउँछु? त यस तरिकाले तपाईँ सबैजनासँग बारम्बार यो भन्छु कि तपाईँ कुनै पनि पण्डालमा हेर्नुहोस्, यति ठुला मेला छ, हजारौँ हजार टेन्टहरू छन्, तपाईँ मेलामा जाँदै हुनुहुन्छ होला। हेर्नुहोस् कुनै एउटा पनि पण्डाल यस्तो होस् जसमा जीव ईश्वर अरू परमेश्वर तीन हुन्छ, जसमा तीनवटैलाई जान्नु हेर्नु पर्दछ, ईश्वर परमेश्वरलाई पाउनु पर्दछ। यस्तो कुनै पण्डालमा छ? एक पण्डालमा यदि पाउनको लागि भनिँदैछ कि यी सबैलाई जान्नुहोस्, हेर्नुहोस्, यी अलग अलग छन्। यसै पण्डालमा हेर्नुहोस् कि यही यस्तो शङ्का समाधानको व्यवस्था राखिएको छ। यस पण्डालमा हर कसैलाई हरेक सत्सङ्गको पश्चात शङ्का समाधानको खुल्ला छुट दिइन्छ। पछिल्लो महाकुम्भमा पनि माइक दिएको थियो, महात्मन बन्धुहरू लागि कुर्सी दिएको थियो, माइक दिएको थियो। यसैको लागि ताकि मेरो कुनै कुरा गलत लाग्थ्यो भने तपाईँ तुरुन्त त्यसको शङ्का समाधान गर्न सक्नुहुनेछ, शास्त्रहरूमा प्रमाण माग्न सक्नुहुनेछ। अहिले तपाईँ छेउमा एउटा भजन सुनिरहनु भएको होला, मिल्ता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। यो त कुरा सही हो कि भगवानको चरणमा सच्चा सुख मिल्दछ। भगवान भेटियोस् तब न भगवानको चरणमा सुख मिलोस्, भगवानको चरणमा सच्चा सुख त मिल्छ नि। फेरि उस भगवानबाट सच्चा सुख कसरी पाइन्छ जब जान्दै जान्नुहुन्न भने? सवाल त भगवानको पाउनुको हो नि। भगवान मिल्दैन भने हजारौँ सुख होस् तापनि कुन कामको? भगवानबाट मिल्नु नै छैन भने लाखौँ करोडौँ सच्चा सुख मिल्दो हो त कुन कामको? सवाल यो छ कि मिलोस्, सवाल यो छ कि मिलोस्, सवाल यो छ कि मिलोस्, सवाल यो छ कि मिलोस्। म पनि उस सच्चा सुख पाऊँ त भगवान मिल्दैन भने चरण कसरी मिल्छ? चरण मिल्दैन भने म उसमा रहँला कसरी कि चरण मलाई पनि सच्चा सुख मिलोस्? अर्थात् यो सही हो कि भगवान मिल्यो भने सच्चा सुख मिल्दछ, तर चरणमा जानुभन्दा पहिले मिलोस्। म त उसको चरणमा जाउँ, उसलाई स्वीकार गरौँ तब न सच्चा सुख मिल्छ, उसलाई स्वीकार गरौँ तब न सच्चा सुख मिल्छ। यो केवल गाउनाले सच्चा सुख मिल्दछ, केवल गाएर माला जप गर्नाले भगवान मिल्छ। त्यसका लागि त्यो उपाय गर्नुपर्छ त सबैभन्दा पहिले तपाईँ हामी सबै उस भगवानलाई जान्ने पाउने प्रयास हुनुपर्दछ। उस परमेश्वरलाई पाउनका लागि उत्कट जिज्ञासा, प्रबल श्रद्धा, सर्वतोभावेन समर्पण शरणागतको भाव हुनुपर्दछ, जसको चरणमा जाँदा सच्चा सुख मिल्दछ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। र अर्को प्रसङ्गमा रहेको छ, झुटोलाई पनि जान्नुहोस्, साँचोलाई पनि जान्नुहोस्, झुटोलाई त्यागिदिनुहोस्, साँचोलाई ग्रहण गर्नुहोस् भन्ने प्रसङ्ग रहेको छ। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रेम से बोले श्री सद्गुरुजी महाराज को जय, परमपिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल के अवतारी प्रभु सदानंद भगवान को जय। जय प्रभु सदानंद।